बाबुराम भट्टराई जसले चुचे नक्सा छोपेर पछाडि भएको चुचे नक्सा छोपेर इन्टरभ्यु दिन्छ, यदि त्यो इन्टरभ्यु लिने मान्छे म थिएँ भने त्यसको नाकमा प्याच दिन्थे एक मुक्का। बाबुराम भट्टराई जस्ता मान्छेहरूले थोरै लाज शरम छ कि छैन यिनीहरूलाई? त्यस्तो मान्छे जसले विदेशी हस्तक्षेप नेपालमा भयो भन्न मिल्छ? किनकि यो संविधान उसको स्वीकारोक्तिमा आएको संविधान होइन। जब यो संविधान डिजल्भ हुन्छ तब नेपाल राजनीतिक अस्थिरतामा जान्छ। जब नेपाल राजनीतिक अस्थिरतामा जान्छ तब इन्डियालाई फाइदा हुन्छ। केपी ओलीलाई कुनै बेला, माधव नेपाललाई कुनै बेला, शेरबहादुर देउवालाई काखी च्यापेको जस्तो गर्छ। यिनीहरू मलाई काखी च्यापो भनेर मक्ख पर्छन्। यथार्थमा उसको खेल अर्कै छ। यो चाहिँ खेल हो के, कहिले राजतन्त्र स्थापना गर्ने, कहिले राजतन्त्र फाल्ने, यो इन्डियाकै खेल चलिरहेछ नि त। शेरबहादुर देउवा जस्तो अन्तर्राष्ट्रिय स्तरमा इन्डिया मात्र होइन अमेरिकासम्मको हस्तक्षेप नेपालमा भित्र्याउने व्यक्तिले आज आएर यस्तो निम्न स्तरीय र तुच्छ कुरामा हस्ताक्षर गर्न मिल्छ? शेरबहादुर देउवा जस्तो, प्रचण्ड जस्तो मान्छे जसले नेपालमा 10 वर्ष आतंक मचायो, त्यो आतंककारी टाइमको, त्यो आतंकको 10 वर्ष टाइमको त साक्षी त हामी छौं नि त। जब हामी एसएलसी पास गर्दै थियौं, जब हामी युवाको सुरुवातको चरण किशोर अवस्था पार गर्दै थियौं, किशोर अवस्थाको मध्य अवस्थामा थियौं, हामी यो देशमा भविष्य खोज्न लागिरहेका थियौं, त्यति बेला 10 वर्ष आतंक मचाउने आतंककारी हो, त्यो त गलत नारा थियो नि त। 46 सालमा नै जब प्रजातन्त्र पुनर्स्थापना भइसक्यो, के को रैती, जनताहरूले बोल्ने सबै चीजको अभिव्यक्ति स्वतन्त्रता भइसकेको थियो। त्यसलाई यदि राम्रोसँगले संसदीय व्यवस्थालाई मिलाएर लगेको भए, म भन्दै थिएँ अघि, प्रचण्ड जस्ता व्यक्ति जसले 10 वर्ष आतंक मचाएर हामी जस्ता त्यति बेला किशोर वयमा चलिरहेका युवाहरूको भविष्यमाथि खेलवाड गरेका छ। प्रचण्डले 17,000 मान्छे मारेको होइन, 1 करोड युवाको भविष्यको हत्या गरेको छ। प्रचण्ड 1 करोड युवाको भविष्यको हत्यारा पनि हो, जसले 10 वर्षसम्म द्वन्द्व चलायो यो देशमा। र त्यो मान्छे जसले 10 वर्ष द्वन्द्व चलायो, 9 वर्ष 6 महिना चाहिँ इन्डिया बस्यो, त्यसले विदेशको हस्तक्षेप भन्ने थोरै लाज शरम छ कि छैन प्रचण्डलाई? र केपी ओलीले विदेशी हस्तक्षेप यहाँ चाहिँ भित्र्याए भन्छन्। केपी ओलीले पनि विदेशी हस्तक्षेप भित्र्याएका हुन्, तर केपी ओली त भर्खरै हिजो आज भित्र्याउँदैछन्। यहाँ धेरै अघिदेखि विदेशी हस्तक्षेप छ, कहिले छैन विदेशी हस्तक्षेप यो देशमा, सधैँभरि विदेशी हस्तक्षेप छ। यी नेताहरू जब यिनीहरू शासन सत्ता आफ्नो हातमा लिए नि, तब नै विदेशी हस्तक्षेप चलिरहेको छ। शेरबहादुर देउवा, झलनाथ खनाल, जति पनि ए लेभलका भनिएका अहिलेका नेताहरू छन् नि, यिनीहरू इन्डियाको लाडला हुन खोजिरहेका छन्। को चाहिँ इन्डियाको सबभन्दा प्यारो हुन खोजिरहेको हो के? यो कुन देशको को होइन, सबै इन्डियाका दलाल हुन्, सबै इन्डियाका दलाल हुन् यिनीहरू। तर को चाहिँ लाडला हुने भन्ने मात्रै यिनीहरूको कम्पिटिसन हो के? यही हो, लाडला हुने क्रम चलिरहेको छ। त्यो लाडला हुनेमा को नजिक हुन्छ त्यसैले जित्छ। अब उनीहरू लाडला हुँदाखेरि इन्डियालाई फाइदा हुने भयो भने, जो नजिक हुन्छ त्यो हुँदाखेरि, पार्टी एकता हुँदाखेरि फाइदा हुने हो भने इन्डियाले एकता गराइदिन्छ। यो देशको सैनिकलाई डिजल्भ गर्ने, नम्बर 3, सैनिक डिजल्भ भइसकेपछि यो देशलाई उसले भुटानीकरण, सिक्किमीकरणको बाटोतिर लाने उसको योजना थियो। तर नेपाली जनताले दिन्छ, दिँदैन। नेपालको हरेक व्यक्ति बम भएर उठ्नेछ। मैले पटक पटक भन्ने गरेको छु, एउटा दुईटा आतंककारीसँग डराउने देशले 3 करोड नेपालीहरूको बेगलाई थाम्न सक्छ? सक्दैन। तर उसको प्रयत्न त रहन्छ, उसले त्यही जारी राखेको छ। त्यो जारी राख्नमा यहाँका लाडला हुने नेताहरूले सहयोग गरिरहेका छन्। हुँदै केपी शर्मा ओलीको अहिले हामीसँग तुलना नगर्नुहोस्, किनभने मैले भनिसकेँ, यिनीहरू प्रोलेटरिएटबाट राजनीति गरेर बुर्जुवा भइसकेका, सामन्त भइसकेका। केपी ओली सामन्ती हुन् अहिले। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ दुईले हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका प्रवक्ता ओम खरेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते, धन्यवाद। आज मात्रै प्रधानमन्त्री र राष्ट्रपतिको पत्रमा सर्वोच्चले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मिल्दैन भनेर पत्र पठाउनु भएको छ। यसको रहस्य के हुन सक्छ? शेरबहादुर देउवालाई फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर्वोच्चले भन्न मिल्दैन। यो सर्वोच्चमा चलिरहेको विचाराधीन मुद्दा हो र विचाराधीन मुद्दामा बोल्नु हुँदैन भन्ने आम मान्यता पनि चलिआएको छ। र यो न्यायसँग सम्बन्धित केही कुरामा नियन्त्रित भएर म केही भन्न चाहन्छु भने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ, अथवा त्यति बेला केपी ओलीले पनि दाबी प्रस्तुत गरेका थिए केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर्वोच्चले कसरी भन्न मिल्छ? भन्नै मिल्दैन। यो सर्वोच्च अदालतले यस्तो प्रकारको निर्णय गर्न मिल्दैन, भन्न मिल्दैन। हुनसक्छ संसद पुनर्स्थापना हुन्छ, अथवा संसदको जुन डिजल्भ गरिएको छ त्यो डिजल्भ नै हुन्छ। यही मात्रै हो हुने निर्णय। कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर्वोच्चले
भन्नु त्यो गलत हो जस्तो लाग्छ मलाई। व्यवस्थापिका पनि ध्वस्त भयो नि त कार्य त्यहाँ जसरी दाबी प्रस्तुत गरेका थिए राष्ट्रपति समक्ष शेरबहादुर देउवाले 149 र केपी शर्मा ओलीले 153 त्यो त कृति हस्ताक्षर थियो, त्यस कारणले गर्दा पनि सर्वोच्चले के बोल्नुपर्ने अवस्था सिर्जना हुँदैछ कि? ठिक छ, त्यो कृति हस्ताक्षर थियो थिएन भनेर सर्वोच्चले अनुसन्धान गर्छ होला, सर्वोच्चको त्यो न्यायालयको न्याय क्षेत्रभित्रको कुरा हो। तर अब यो विषयमा चाहिँ मेरो धारणा के हो भने कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर्वोच्चले निर्णय गर्यो भने त्यो राष्ट्रको लागि अर्को ठुलो दुर्भाग्य हुन जान्छ। सर्वोच्चले व्यवस्थापिकाको पुनर्स्थापना अथवा डिजल्भ गरिएकोलाई कन्टिन्युटी दिने मात्रै हो, त्यो भन्दा अरू निर्णय चाहिँ गलत हुन्छ। मेरो र सचेत नेपाली पार्टीको बुझाइ यही हो। यति बाहेक अरू निर्णय यदि सर्वोच्चले गर्यो भने त्यो निर्णयलाई हामीले कसरी स्वीकार गर्न सक्छौँ होला? सर्वोच्च अदालतले गरेका निर्णयहरूलाई त स्वीकार त गरेकै हुन्छ, जनताहरूले स्वीकार गरेका हुन्छन्, आम मानिसहरूले गरेकै हुन्छन्, सबैले सर्वोच्चको निर्णयलाई स्वीकार गरेका हुन्छन् हैन। तर त्यो गलत नजिर बस्छ, नजिर चाहिँ गलत बस्छ भन्ने मैले बुझेको छु। झलनाथ खनाल भारत जाने बेलामा पार्टी एकता गर्नुस् कमरेडहरू भनेर भन्नुभयो। माधव कुमार नेपाल यता केपी शर्मा ओलीसँग मिलेर फेरि केपी शर्मा ओलीकै सरकारले निरन्तरता दिनको लागि त्यो खेल खेलिँदैछ कि उता शेरबहादुर देउवा पनि महाधिवेशन गर्नुपर्छ भनेर उता महाधिवेशनको तयारीमा जुट्नु भएको छ। अब शेरबहादुर देउवा अर्थात् नयाँ वैकल्पिक सरकार चाहिँ नबन्ने सङ्केत देखिएको यो जुन चलिरहेको छ यो राजनीतिक खिचातानी अहिलेको कुन नेताले के भनौँ कसो भनौँ सबै इन्डियाको खेल हो। यो इन्डियाले खेल खेलिरहेछ, उसलाई कुनै पनि हालतमा यो संविधान डिजल्भ गर्नु छ, किनकि यो संविधान उसको स्वीकारोक्तिमा आएको संविधान होइन। जब यो संविधान डिजल्भ हुन्छ तब नेपाल राजनीतिक अस्थिरतामा जान्छ, जब नेपाल राजनीतिक अस्थिरतामा जान्छ तब इन्डियालाई फाइदा हुन्छ। नेपालमा झन्डै दुई तिहाईको सरकार आएको बेलामा केपी ओलीले त्यति बेला लिम्पियाधुरासम्मको चुचे नक्सा प्रकाशित गरेका थिए भने नेपालमा राजनीतिक स्थायित्व आयो भने त त्यो त इन्डियाको लागि त राम्रो हुने रहन्छ नि त। त्यसैले इन्डियाले यहाँ राजनीतिक रूपमा सधैँ अस्थिरता मचाउनको निम्ति उसले यो संविधान डिजल्भ गर्ने सम्मको अवस्थामा यो नेपाल देशलाई पुर्याउन खोज्दैछ। त्यसैको लागि उनले कुनै बेला केपी ओलीलाई, कुनै बेला माधव नेपाललाई, कुनै बेला शेरबहादुर देउवालाई काखी च्यापेको जस्तो गर्छ। यिनीहरू मलाई काखी च्यापो भनेर मक्क पर्छन्, यथार्थमा उसको खेल अर्कै छ। तपाईँले भर्खरै भन्नुभयो संविधान नै अब खारेज हुने सम्भावना बढेको छ। राजा मात्रै महस बस्ने त्यही गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता चाहिँ खारेजको दिशामा गइरहेछ भनेर भन्नुभयो। अब यो संघीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र हामीलाई नचाहिएको, हामी फेरि राजतन्त्रमै फर्किने हो। यो चाहिँ खेल हो के, कहिले राजतन्त्र स्थापना गर्ने, कहिले राजतन्त्र फाल्ने, यो इन्डियाकै खेल चलिरहेछ नि त। यो भइरह्यो भने के हुन्छ, देश अस्थिरतामा जान्छ। मैले भर्खरै पनि भने जब देश अस्थिरतामा जान्छ तब विकास हुँदैन, तब यो देशमा चाहिँ समृद्धि आउँदैन। नआएपछि इन्डियालाई यहाँका नेताहरूको बीचमा खेलिरहनको लागि इन्डियालाई सजिलो हुन्छ, सहज हुन्छ। त्यो अवस्थामा उसले यो संविधानलाई डिजल्भ गर्ने अवस्थातिर लान सक्छ, लान सक्दैन भन्दिनँ म, लान सक्छ, त्यो अवस्था आउन सक्छ। तर त्यो आएर पनि फाइदा छैन, राजा आएर नेपालमा केही फाइदा छ त अहिलेको लागि यति बेला। त्यसैले यो राजनीतिक अस्थिरताको खेल मात्रै हो, यो केही पनि होइन। यो बाहेक अरू इन्डियाले खेलिरहेको खेल हो यो। जस्तो तपाईँ आफैले पनि इन्डियाले जे भनिरहेछ त्यही नेताहरू गोटी सर चलिरहेछन् भनेर भन्नुभयो। हजुर। र धेरैले त्यस्तो खालको आरोप पनि लगाइरहेका छन् वैदेशिक हस्तक्षेप भयो भनेर। 5 जना पूर्व प्रधानमन्त्रीले एक संयुक्त विज्ञप्ति जारी गर्दै वैदेशिक हस्तक्षेप निम्तिएको छ भनेर भन्नुभएको छ। नाङ्गो आँखाले पनि त्यो अब देख्न सकिने अवस्था छ। केपी शर्मा ओलीले त्यो वैदेशिक हस्तक्षेप, खास गरी भारतीय हस्तक्षेप निम्ताएका हुन्, अरू प्रधानमन्त्रीहरूले त निम्ताएका होइनन् जस्तो गरी अहिले कुरा आइरहेछ। खास के हो यो? यी 5 जना पूर्व प्रधानमन्त्रीहरूलाई थोरै पनि लाज र शरम छ भने त्यो यिनीहरूले जुन स्टेटमेन्ट अस्ति निकालेका छन् त्यो तुरन्तै फिर्ता लिए भने यिनीहरूको थोरै भए पनि इज्जत बच्छ। शेरबहादुर देउवा जस्तो अन्तर्राष्ट्रिय स्तरमा इन्डिया मात्रै होइन अमेरिकासम्मको हस्तक्षेप नेपालमा भित्र्याउने व्यक्तिले आज आएर यस्तो निम्न स्तरीय र तुच्छ कुरामा हस्ताक्षर गर्न मिल्छ? शेरबहादुर देउवा जस्तो, प्रचण्ड जस्तो मान्छे जसले नेपालमा 10 वर्ष आतंक मचायो,
त्यो आतंककारी टाइमको, त्यो आतंकको 10 वर्ष टाइमको त साक्षी त हामी छौं नि त। जब हामी एसएलसी पास गर्दै थियौं, जब हामी युवाको सुरुवातको चरण किशोर अवस्था पार गर्दै थियौं, किशोर अवस्थाको मध्य अवस्थामा थियौं, हामी यो देशमा भविष्य खोज्न लागिरहेका थियौं, त्यति बेला 10 वर्ष आतंक मच्चाउने आतंककारी हो। त्यो त नागरिकलाई रैतीबाट नागरिकले बनाउनु थियो नि त। राजसंस्था हटाएर तिनीहरूको नारा त त्यो थियो। त्यो त गलत नारा थियो नि त। 46 सालमा नै जब प्रजातन्त्र पुनर्स्थापना भइसक्यो, के को रैती? जनताहरूले बोल्ने सबै चीजको अभिव्यक्ति स्वतन्त्रता भइसकेको थियो। त्यसलाई यदि राम्रोसँगले संसदीय व्यवस्थालाई मिलाएर लगेको भए, म भन्दै थिएँ अघि, प्रचण्ड जस्ता व्यक्ति जसले 10 वर्ष आतंक मच्चाएर हामी जस्ता त्यति बेला किशोर वयमा चलिरहेका युवाहरूको भविष्यमाथि खेलवाड गरेका छ। प्रचण्डले 17,000 मान्छे मारेको होइन, 1 करोड युवाको भविष्यको हत्या गरेको छ। प्रचण्ड 1 करोड युवाको भविष्यको हत्यारा पनि हो, जसले 10 वर्षसम्म द्वन्द्व चलायो यो देशमा। र त्यो मान्छे जसले 10 वर्ष द्वन्द्व चलायो, 9 वर्ष 6 महिना चाहिँ इन्डिया बस्यो, त्यसले विदेशको हस्तक्षेप भन्ने थोरै लाज शरम छ कि छैन प्रचण्डलाई? बाबुराम भट्टराई जसले चुचे नक्सा छोपेर, पछाडि भएको चुचे नक्सा छोपेर इन्टरभ्यू दिन्छ, यदि त्यो इन्टरभ्यू लिने मान्छे म थिएँ भने त्यसको नाकमा प्याच दिन्थे एक मुक्का। त्यस्तो मान्छे जसले विदेशी हस्तक्षेप नेपालमा भयो भन्न मिल्छ? बाबुराम भट्टराई जस्ता मान्छेहरूले थोरै लाज शरम छ कि छैन यिनीहरूलाई? र केपी ओलीले विदेशी हस्तक्षेप यहाँ चाहिँ भित्र्याए भन्छन्। केपी ओलीले पनि विदेशी हस्तक्षेप भित्र्याएका हुन्, तर केपी ओली त भर्खरै हिजो आज भित्र्याउँदैछन्। यहाँ धेरै अघिदेखि विदेशी हस्तक्षेप छ, कहिले छैन विदेशी हस्तक्षेप यो देशमा, सधैँभरि विदेशी हस्तक्षेप छ। यी नेताहरू जब यिनीहरू शासन सत्ता आफ्नो हातमा लिए नि, तब नै विदेशी हस्तक्षेप चलिरहेको छ। त्यसैले यो विदेशी हस्तक्षेप भन्ने कुरा यहाँका नेताहरू चाहिँ उनीहरूको प्यारो हुनको लागि निम्ति आएको। जब जब नेपाली राजनीति अस्थिरतातर्फ अगाडि बढ्छ अथवा नेपाली राजनीति को निकास निस्किरहेको हुँदैन, त्यति बेला वैदेशिक हस्तक्षेप भनेर हामीले आरोप लगाउने गर्छौँ। त्यो वैदेशिक हस्तक्षेपको कारणले हो या हाम्रै लिडरहरू चाहिँ सही पठाउन सकेनौ? कहाँनिर अल्झे जस्तो लाग्छ तपाईँ? गुड क्वेसन। यो विषयमा मेरो स्पष्ट धारणा के हो भने, नेपालका नेताहरू केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउबा, झलनाथ खनाल, जति पनि ए लेभलका भनिएका अहिलेका नेताहरू छन् नि, यिनीहरू इन्डियाको लाडला हुन खोजिरहेका छन्। को चाहिँ इन्डियाको सबभन्दा प्यारो हुन खोजिरहेको हो के? यो कुन देशको को होइन, सबै इन्डियाका दलाल हुन्। तर को चाहिँ प्यारो के? लाडला सबै इन्डियाका दलाल हुन् यिनीहरू। तर को चाहिँ लाडला हुने भन्ने मात्रै यिनीहरूको कम्पिटिसन हो के? को सबभन्दा नजिक जाने, इन्डियाको लाडला को हुने, एकदम बेस्ट सहित मान्छे चाहिँ को हुने भनेर यिनीहरूको कम्पिटिसन हो। त्यसैले यो विदेशी हस्तक्षेप त यही लाडला हुने नेताहरूको कम्पिटिसनले नै आएको हो नि त। अब के त माधव कुमार नेपालले जुन तरिकाले अगाडि बढिरहेछन्, पार्टी एकता गराउनुपर्छ भनेर, त्यो सम्भव होला? केपी शर्मा ओलीले मान्ला उनका कुराहरू यही हो, लाडला हुने क्रम चलिरहेको छ। त्यो लाडला हुनेमा को नजिक हुन्छ त्यसैले जित्छ। अब उनीहरू लाडला हुँदाखेरि इन्डियालाई फाइदा हुने भयो भने, जो नजिक हुन्छ त्यो हुँदाखेरि, पार्टी एकता हुँदाखेरि फाइदा हुने हो भने इन्डियाले एकता गराइदिन्छ। इन्डियाले के फाइदा खोजिरहेछ नेपालबाट अहिले? हो, इन्डियाले फाइदा के खोजिरहेछ भन्ने जिस्ट कुरा चाहिँ यो। इन्डियाले फाइदा के खोजिरहेछ भने, यो देशमा राजनीतिक अस्थिरता नम्बर 1, यो देशको समृद्धि हुन नदिनु नम्बर 2, र त्यति गरिसके पछाडि यो देशको सैनिकलाई डिजल्भ गर्ने नम्बर 3। सैनिक डिजल्भ भइसकेपछि यो देशलाई उसले भुटानीकरण, सिक्किमीकरणको बाटोतिर लाने उसको योजना त्यो। तर नेपाली जनताले दिन्छ? दिँदैन। नेपालको हरेक व्यक्ति बम भएर उठ्नेछ। मैले पटक पटक भन्ने गरेको छु, एउटा दुईटा आतंककारीसँग डराउने देशले 3 करोड नेपालीहरूको बेगलाई थाम्न सक्छ? सक्दैन। तर उसको प्रयत्न त रहन्छ, उसले त्यही जारी राखेको छ। त्यो जारी राख्नमा यहाँका लाडला हुने नेताहरूले सहयोग गरिरहेका छन्। यति धेरै आक्रोश नेपाली जनतामा हुँदा पनि अहिले चुपचाप छन् फेरि? होइन, जनताहरू कहाँ चुपचाप छन्? तपाईँ हेर्नुहोस्, हरेक जनताहरूले सामाजिक सञ्जालमा कस्तो विचारहरू प्रकट गरिरहेका छन्। त्यो कुरा हामीले माइन्युटली सूक्ष्म रूपमा नेपाली जनताको मनोविज्ञानलाई बुझ्यौं भने नेपाली जनता कदाचित चुपचाप छैन। नेपाली जनताले जहिले पनि समृद्धि खोजिरहेको छ, यो देशको स्थिरता खोजिरहेको छ, यो देशमा शान्ति खोजिरहेको छ, र नेपालीहरू पनि कुनै विश्व स्तरीय
हाम्रो देश पनि कुनै विश्व स्तरीय राष्ट्र होस् भन्ने खोजिरहेको छ। हाम्रो देशमा कुनै खेलाडी विश्व स्तरको खेलाडी होस्, हाम्रो देशको कुनै एक्टर विश्व स्तरको होस्, हाम्रो देशको कुनै गीत गाउने गायक कुनै विश्व स्तरको होस्, हाम्रो देशको नेता कुनै विश्व स्तरको राजनेता होस्। नेपालीले खोजेको चिज हो। त्यसैले नेपालीहरूमा त्यो उछलकुद छ, नेपालीहरू चाहिँ नि विस्फोट हुन मात्रै बाँकी छ, त्यो अवस्थामा पुगेका छन्। समृद्धिका नारा सही नेतृत्व हामीले पठाउनु पर्छ भनेर त्यो नारा त पटक पटक लगायो। जब त्यो नेतृत्व तहमा पुगे, जब त्यो सत्तामा पुगे, फेरि तिनीलाई हामीले विदेशी एजेन्ट, विदेशी दलाल भनेर पटक पटक आरोप किन लगाइरह्यो? यो भनेको नेपालमा धेरै पटक अहिले हेर्नुहोस्, कम्युनिस्टहरू शासन सत्तामा, यो 62-63 को आन्दोलन पछाडि कम्युनिस्टहरू धेरै पटक शासन सत्तामा पुगेका छन्, धेरैजना कम्युनिस्ट प्रधानमन्त्रीहरू भएका छन्। उनीहरूको राजनीति सुरु हुन्छ प्रोलेटरिएट अर्थात् सर्वहाराबाट उनीहरूको राजनीति सुरु हुन्छ र त्यो राजनीति गर्दै गर्दै उसले त्यो राजनीतिको आफ्नो विकासक्रम त्यो सिँढी चढेर जब माथि पुग्छ नि, त्यो प्रोलेटरिएट बुर्जुवा हुन्छ, सर्वहारा सामन्तीमा परिणत हुन्छ। त्यसैले जनताहरूलाई सधैँ धोका भइरहन्छ के, र उनीहरू त्यो प्रोलेटरिएटबाट बुर्जुवा हुने क्रममा कुनै विदेशीको, हाम्रो नजिकैको विदेशीको लाडला हुने प्रयत्न गर्छन्। अनि त्यो त जनताहरूलाई धोका भयो नि, जनताहरूले त विश्वास गरेर नै पठाएको हुन्छ, त्यो त धोका भयो नि जनताहरूलाई। कूटनीतिमा पनि हामी चुक्यौं। कूटनीतिमा त मैले अघि नै भनेको कुरा हो। यो मेन कुरा के हो भने यहाँका नेताहरू लाडला, इन्डियाको प्यारो हुन खोज्ने, सबभन्दा चहेती हुन खोज्ने उनीहरूको मनोविज्ञान छ, जसले उनीहरूलाई सत्तामा टिकाइरहन्छ, शक्तिमा राखिरहन्छ। त्यो उनीहरूको जुन मनोविज्ञान छ त्यसले बिस्तारै बिस्तारै गएर उनीहरूले देशको स्वार्थ बिर्सिँदै जान्छन्। आफ्नो शक्ति स्वार्थलाई उनीहरूले केन्द्रित गर्छन् र राष्ट्रको स्वार्थ, नेपाली जनताहरूको स्वार्थ, भोटको बेलामा, चुनावको बेलामा मैले के बाचा कसम गरेका थिएँ, मेरो पार्टीबाट जित्नेहरूले कस्ता कस्ता बाचा कसम गरेका थिए, विकासका कस्ता कस्ता बाचाहरू गरेका थिए, त्यो उनीहरू बिस्तारै बिर्सिँदै जान्छन्। किनभने त्यहाँ मजा हुन्छ उनीहरूलाई। शक्तिमा बसिरहेर कुनै एउटा विदेशीको चहेती भएर, सबभन्दा चाहेको व्यक्ति भएर शक्तिमा बसिरहन त पाइने रहेछ, नेपाली जनताहरूको पक्षमा लागेर त नपाइने रहेछ भन्ने उनीहरूले बुझिसके पछाडि जनताहरूका विकासका आवाजहरूलाई उनीहरूले बिर्सिँदै जान्छन्। भएको यही हो वर्षौंदेखि नेपालमा। त्यसैले यसलाई चाहिँ तपाईँ कूटनीतिक असफलता भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, होइन, जसले चाहिँ त्यो कूटनीति चलाइरहेको छ त्यो मान्छेले नै कूटनीतिलाई राम्ररी बुझ्न सकेको छैन र कूटनीति कसरी राष्ट्रको स्वार्थमा कसरी काम गर्नुपर्छ भन्ने कुरा उसले भुलेर आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थमा गइसकेपछि कूटनीतिले खास प्रभावकारी ढङ्गमा काम गर्न नसकेको हो। जस्तो पहिला हामीले पटक पटक प्रधानमन्त्री भएकालाई हामीले आरोप लगाउने गर्छौं, गण्डक बेचे, कोशी बेचे, महाकाली बेचे भनेर अहिले फेरि पछिल्लो समय लिपुलेक बेचे भन्ने आरोप लगाउँदै आइरहेका छन्, सुस्ता बेचे भन्ने आरोप लगाउँदै आइरहेका छन्। यो बेचे भन्ने आरोप कहिलेसम्म सुन्नुपर्ने हामीले? यो जबसम्म नेताहरू चाहिँ त्यही हो, कुनै विदेशीहरूको चाहिँ सबभन्दा प्यारो हुने प्रयत्न जबसम्म गरिरहन्छन् तबसम्म हामीले सुनिरहनु पर्छ। 1 नम्बर 2 नेपाली जनताहरू जो नेपाली भोटर्सहरू हुनुहुन्छ उहाँहरूले पनि कुनै एउटा अथवा त्यो दुईटा चिन्ह दिमागमा राखेर त्यसमा चाहिँ जोसुकै उठोस्, एउटा कुकुरै उठे पनि त्यसमा भोट हाल्छु भन्ने एउटा जुन कन्सेप्ट लिएर बस्नु भएको छ नि, उहाँहरूले त्यो कन्सेप्ट चेन्ज गर्नुपर्छ। मैले धेरै ठाउँ भन्ने सुनेको छु, फलानो चुनाव चिन्ह छ त्यसमा त मेरो हजुरबाबुले पनि त्यसैमा भोट हालेको 17 सालमा, 48 सालमा मेरो बाबुले पनि त्यसैमा हालेको, अहिले म पनि त्यसैमा हाल्छु, बरु कुकुरै उठे पनि उठोस् भन्ने नेपाली भोटर्सहरूको एउटा मनोविज्ञान जुन छ त्यो मनोविज्ञान चेन्ज गर्नु जरुरी छ। र त्यसको लागि हामीले के गर्नुपर्छ? देशव्यापी रूपमा हामीले चाहिँ यो नागरिक सचेतना अभियानहरू, अवेरनेस क्याम्पेनिङहरू हामीले देशभरि चलाउनु पर्छ ताकि भोटर्सहरूले बेस्ट क्यान्डिडेटलाई उनीहरूले छनौट गरेर, चुनाव गरेर जिताएर उनीहरूले संसदमा पठाउन्, न कि कुनै एउटा चुनाव चिन्हमाथि उनीहरूको चाहिँ सधैँ त्यो दिमागमा चुनाव चिन्हको एउटा भूत बसिरहोस्, त्यस्तो नहोस् कहिले पनि। जस्तो तपाईहरुले पनि नयाँ पार्टीको रूपमा र उदयमान शक्तिको रूपमा तपाईले आफूले परिचित गराइरहनु भएको छ, तपाईको खास देश विकास गर्ने त्यो भिजन चाहिँ के हो? सचेत नेपाली पार्टीले देश विकास गर्नको लागि मूलतः 4-5 वटा चीजलाई कार्यान्वयन गर्छ। सबभन्दा पहिला यसले कृषिमा महत्त्व दिन्छ, कृषिलाई महत्त्व दिन्छ, कृषि क्षेत्रलाई, किनकि नेपाललाई कृषि प्रधान देश हो भनेर वर्षौंदेखि हामी सधैँ त्यही भनिरहेछौँ। हुन पनि हो, नेपालमा तराईदेखि हिमालसम्म जुनसुकै जमिनमा जस्तोसुकै फसल र फ्रुट्सहरू यहाँ उत्पादन हुन्छ। त्यसैले
हामीले कृषिलाई नम्बर 1 मा महत्त्व दिन्छौं। त्यसपछि कृषिसँग सम्बन्धित उद्योग धन्दा र कल कारखानाहरू स्थापनामा हामी दोस्रो नम्बरमा जोड दिन्छौं। तेस्रो नम्बरमा हामीले हाइड्रो पावरलाई जोड दिन्छौं ताकि ऊर्जाको जहिले पनि अभाव भइरहन्छ र त्यो ऊर्जाको अभावलाई परिपूर्ति गर्नको निम्ति हामीले ऊर्जा उत्पादन गर्नै पर्ने हुन्छ। त्यसको लागि हामीले पेट्रोलियम लगायतका प्रोडक्टहरूलाई हामीले रिप्लेस गर्नको लागि हामीसँग हाइड्रो एनर्जी चाहिन्छ। त्यसैले हामी हाइड्रो पावरको जेनेरेसनलाई एकदमै महत्त्व दिन्छौं र चौथो नम्बरमा हामी टुरिज्मलाई दिन्छौं। यो देश मेचीदेखि महाकालीसम्म, यो देश तराईदेखि हिमालसम्म सुन्दर हराभरा दृश्यहरूले छटाहरूले भरिपूर्ण भएको देश हो र यो देशमा संसारभरिका पर्यटकहरू यो देशमा आकर्षित गर्न सक्ने क्षमता यो देशसँग छ। यो देशसँग धरतीको सबैभन्दा ठूलो हिमाल, सबैभन्दा ठूलो टाकुरा, सबैभन्दा अग्लो टाकुरा सगरमाथादेखि लिएर यो देशमा विभिन्न अरू प्राकृतिक सुन्दरताहरूले भरिपूर्ण भएको देश भएको हुनाले हामी पर्यटन क्षेत्रलाई पनि महत्त्व दिनेछौं र यी सबै कुरा जुन महत्त्व दिनेछौं भने मैले यसलाई हामी कार्यान्वयन गरेर देखाउनेछौं। हामी कार्यान्वयन गर्नेछौं यी चीजहरूलाई। हामीले भिजन मात्र ल्याउने छैनौं। त्यसैले हामी कार्यान्वयनमा यी 4 वटा चीजहरूलाई जोड दिनेछौं। यस पछाडी इम्प्लोयमेन्ट जेनेरेसन भइहाल्छ। नेपाली युवाहरू विदेश जानु गइराख्नु पर्ने 80 लाख युवाहरू विदेश त जान 100% स्टप त गर्न सकिदैन। यद्यपि जुन 80 लाख युवाहरू विदेश जानु भएको छ त्यसलाई हामीले 80% हामीले कम गर्न सक्छौं र यही देशमा उत्पादनशील युवाहरूले यो देशलाई सुन्दर बनाउन सक्नुहुनेछ। केपी शर्मा ओलीको जस्तो सत्तामा गएर चुच्चे नक्सा जारी गरेर त्यो बाटोमा फुलेनको बाटो बनिसक्दा समेत चुपचाप बस्ने त्यस्तो सत्ता हुँदैन तपाईहरुको? हुँदैन। केपी शर्मा ओलीको अहिले हामीसँग तुलना नगर्नुस्, किनभने मैले भनिसकेँ यिनीहरू प्रोलेटरिएटबाट राजनीति गरेर बुर्जुवा भइसकेका, सामन्त भइसकेका। केपी ओली सामन्ती हुन्। अहिले उनीहरूले जुन सामन्तको विरुद्धमा क्रान्ति गर्ने भन्छन् नि कम्युनिस्टहरू, त्यो सामन्तीमा पुगिसकेका हुन् केपी शर्मा ओली। अहिले उनको त्यो अवस्था थियो। केपी शर्मा ओली मात्र होइन, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम, यिनीहरू, माधव नेपाल, यिनीहरू अहिले त्यो अवस्थामा पुगेका मान्छेहरू हुन्। त्यसैले यिनीहरूले भनेको र गरेको केही पनि मिल्दैन। यिनीहरूले भन्छन् एउटा र राजनीति गर्छन्, तर जब त्यो कार्यान्वयन गर्ने स्तरमा पुग्छन् तब यिनीहरू कुनै विदेशीको चहेती व्यक्ति हुनको लागि कम्पिटिसन गर्छन्, प्रतिस्पर्धा गर्छन्। त्यसैले हामी सधैँभरि पछि परिरहेका छौं र त्यो प्रकारको राजनीतिमा सचेत नेपाली पार्टीले विश्वास गर्दैन। जस्तो भारतको गुलाम हुँदैछौँ हामी, बिस्तारै सिक्किमतर्फ लग्दैछ विदेशी हस्तक्षेपको कारणले गर्दा, हामीले निम्ताएकै कारणले, हाम्रा नेतृत्वले निम्ताएको कारणले गर्दा भन्ने गर्छौँ। त्योबाट चाहिँ त्यत्तिकै बस्ने कि कसरी बस्न सकिएला? जस्तै सुस्ता अलिपुलेटमा भारतको जुन दादागिरी देखिन्छ त्यसबाट चाहिँ अब एयरपोर्टमा पनि भारतीय सेना बस्ने, अब सीमाना सुरक्षा पनि भारतीय सेना राख्ने जस्ता प्रस्तावहरू अघि सरेको भन्ने कुराहरू पनि पटक पटक मिडियामा आइरहेछन् पछिल्लो समय। अहिले मैले पटक पटक भन्ने गरेको छु कि हामी इन्डियाको गुलाम कहिले पनि हुनेवाला छैनौं र इन्डियाले गुलाम बनाउँछु भनेर नेपालीलाई सोच्नु दिवा स्वप्न हो। न त नेपाल सिक्किमीकरण, न त इन्डियाको गुलाम हुनेछ, न त भुटानीकरण हुनेछ। तर मैले अघि भन्न खोजेको कुरा के हो भने यिनीहरूले त्यो दिशातिर लान खोजेका हुन्। यहाँका नेताहरूले कुनै विदेशीको, इन्डियाको एकदम सबभन्दा नजिकको मान्छे, चहेती व्यक्ति भएर त्यतातिर उनीहरूले लान खोजेका हुन्, होइन? तर युवाहरू छन् नि, जुर्मुराउँछन् नि युवाहरूले। एउटा निश्चित कालखण्डमा यो देशमा आमूल परिवर्तन भएको छ। 100औं वर्षदेखि शासन सत्ता चलाइरहेको राज संस्थासम्म उन्मूलन गर्न सक्ने युवाहरू यो देशमा छन्। त्यसैले ती युवाहरूले यो सबै चिज हुनको लागि रोक्नेछन्, रोकिनेछ। त्यो चिज त्यो हुन दिइने छैन, त्यो हुँदैन। त्यो कुनै पनि हालतमा नेपाल इन्डियाको गुलाम भएर रहिरहने अथवा त्यो पथतिर जाँदैन। इतिहास नै हेर्ने हो भने त 70 वर्षको उमेरमा नाङ्गो खुकुरी नचाहेर तातो गोली थाप्न तयार भएका हाम्रा पुर्खाहरू छन्। तर अहिले पछिल्लो समय त भारतको दादागिरी हेर्दा त बिस्तारै उनीहरूले आफ्नो कब्जा गर्ने त्यो श्रृङ्खलाबद्ध रूपमा अगाडि बढेको ती देख्न सकिन्छ। भारतको दादागिरी होइन, दादागिरी गराए जस्तो गरेका यहाँको नेताहरूले नै हो। म पटक पटक यो कुरामा जोड गरिरहेको छु कि जब आफ्नो घरमा प्रब्लम छ भने घरभित्रका सदस्यहरू बसेर त्यसलाई सल्भ गर्ने हो, त्यसलाई समाधान गर्ने हो। आफ्नो घरमा प्रब्लम छ भने त्यसले छिमेकीलाई बोलाएर मेरो प्रब्लम सल्भ गर्दे भनेपछि उसको त दादागिरी जस्तो देखि नै हाल्छ अवश्य पनि। तर एक्ज्याक्टली भारतको दादागिरी होइन, यहाँका नेताहरूलाई प्रतिस्थापन गर्ने दिन आएको छ। अब हामी
बाबुराम भट्टराई जस्ता यो देशका घातीहरू, प्रचण्ड जस्ता आतंक मचाउने व्यक्तिहरू, केपी ओली र माधव नेपालहरू जस्ता इन्डियाका चहेताहरू र शेरबहादुर देउबा जस्ता महाकाली सन्धि गरेर 10औं खरब यिनीहरूले चाहिँ 10औं खरब डलर यो देशलाई फाइदा हुन्छ भनेर गरेका थिए। जबसम्म यस्ता मान्छेहरूलाई फाँसी दिने कानुन बन्दैन यो देशमा, तबसम्म यो देशलाई चाहिँ विदेशीको गुलाम बनाउन प्रयत्नरत व्यक्तिहरू अर्को जेनेरेसन भएर यिनीहरू जन्मिरहनेछन्, हुर्किरहनेछन्। कुनै पनि व्यक्तिलाई, कुनै पनि नेतालाई उसको क्रियाकलापमा लगाम लगाउनको निम्ति महत्त्वपूर्ण कुरा हो कानुन बन्नुपर्छ, शक्तिशाली कानुन बन्नुपर्छ, जसले महाकाली सन्धिबाट यति फाइदा हुन्छ भनेर उनीहरूले जुन देखाएका थिए, तर त्यो वास्तवमा केही पनि फाइदा भएन। त्यो त नेपालको पश्चिमपट्टिका केही भागहरू बेच्ने योजना रहेछ, केही पैसा खाएर आफ्नो सत्ता टिकाएर, शासन सत्ता टिकाएर त्यस्तो योजना बनाइएको रहेछ हैन भने त्यो त अहिले हामीले छर्लङ्ग भइसक्यौं, बुझिसक्यौं। तिनीहरू बाँचेकै छन्, हाम्रै अगाडि छन्। तिनीहरूलाई हामीले खोइ फाँसीको फन्दामा लड्काएको त्यो कानुन बन्नु पर्यो, जसले देशमाथि घात गर्छ, जसले तमाम 3 करोड नेपालीहरूको भविष्यमाथि खेलवाड गर्छ र त्यो प्रमाणित हुन्छ। आज त प्रमाणित भइसक्यो नि महाकाली सन्धि घाती हो भनेर। त्यो प्रमाणित भइसकेको अवस्थामा तिनीहरूलाई नै, तिनीहरूकै भजन गाउँदै हिँड्नेहरू जसले हिँडिरहेका छन् हैन, तिनीहरूकै भजन गाउँदै हिँड्नेहरू, त्यो त देशको लागि त खतरनाक अवस्था हो हैन। यी मात्रै होइन, मैले अर्का नामहरू पनि लिन बिर्सेको छु। अहिले तपाईले यही बेलामा मैले सम्झेँ कि अर्को नाम भनेको पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी। यिनीहरू महाकाली सन्धि पास गर्दाखेरि प्रकाश चन्द्र लोहनी भन्ने मान्छे परराष्ट्र मन्त्री थियो, पशुपति राणा भन्ने मान्छे जलस्रोत मन्त्री थियो। यी सहित अहिले मैले भनेका यी नामहरूलाई तपाईँ 1 महिनाभित्रमा फाँसीको फन्दामा लड्काउनुहोस्, यो देशको आमूल परिवर्तन हुन्छ, काया पलट हुनेछ, यो देशले काया पलट गर्नेछ। किनकि महाकाली सन्धिले गर्दाखेरि यो देशमा कति धेरै घात भएको छ भन्ने हामीले थाहा पाइकन पनि यिनै नेताहरूलाई भोट हाल्न जाने। मेन्टालिटी चेन्ज गर्नुहोस् नेपाली भोटरहरू, यो मेरो रिक्वेस्ट हो। सचेत नेपाली पार्टीले रिक्वेस्ट गर्छ, तपाईहरूको दिमागमा जुन पुरानो पार्टीको चुनाव चिन्हको भूत बसेको छ त्यो तुरन्त उतार्नुहोस्। यति धेरै हामी सचेतना दिइरहेछौँ कि म भनिरहेको छु पटक पटक कि महाकाली सन्धिले यो देशमा यति धेरै घात गर्दा पनि तिनै नेताहरूलाई भोट हाल्ने कति दुर्भाग्य। जनताहरू हामीले नबुझेको हो कि यो विषयमा, अथवा हाम्रो दिमागमा त्यो भूत चढेर हामी यो काम गरिरहेका छौं कि यो हामीले चेन्ज गर्नुपर्छ। हामीले नयाँ लिडर्सहरू, उत्पादनशील युवाहरूलाई यो देशमा राख्न सक्ने लिडर्सहरू, यो देशलाई समृद्धिको बाटोमा लान सक्ने लिडर्सहरू खोज्नुपर्छ। सचेत नेपाली पार्टीले यही आह्वान गर्छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि हस्, धन्यवाद।